पाक्योङ जिल्ला घोषित भए पश्चात पाक्योङले भव्य रूपमा यसपालि स्वतन्त्रता दिवस मनाइरहेको छ, के भन्न चाहनुहुन्छ, कसरी खुसी व्यक्त गर्न चाहनुहुन्छ? यो तपाईँलाई थाहै छ, तपाईँहरूलाई थाहा भएको कुरो हो, किनभने यो इन्डिपेन्डेन्स डे पाक्योङमा यो तपाईँको अहिले मात्र होइन पहिलादेखि नै मनाउँदै थियौँ, मनाएरै आएको छ। तर डिस्ट्रिक्ट भइकन जिल्ला भइकन चाहिँ यसलाई अझै तपाईँको पूर्ण रूपले राम्रोसँग सबैको पार्टिसिपेसन भएर यहाँ तपाईँको यसरी उत्सव मनाइरहेको छ। धेरै स्कुलहरूले होइन सहभागिता पनि जनाएका छन्, विद्यार्थीहरूको एकदम उत्सुकता बढेर गएको छ अहिले खेलकुदप्रतिर, डान्स कल्चरतिर, के भन्न चाहनुहुन्छ? यसमा म यति नै भन्न चाहन्छु, जति पनि अभिभावकहरू हुनुहुन्छ, गार्जियनहरू हुनुहुन्छ, टिचर्सहरू हुनुहुन्छ, जति पनि स्कुल इन्चार्जहरू हुनुहुन्छ, यसको श्रेय उनीहरूलाई पनि जान्छ, किन उहाँहरू एउटा टिम वर्क हो। उहाँहरूको जुन प्रकारको नानीहरूलाई तपाईँको मतलब कन्फिडेन्टमा लिएर जुन प्रकारले उहाँहरूले तपाईँको काम गर्नुहुँदैछ, नानीहरूलाई पार्टिसिपेन्टको लागि अगाडि बढाउनु हुँदैछ, उत्सुकता प्रदान गर्नुहुँदैछ, त्यो त्यसको श्रेय मतलब क्रेडिट गोज टु तपाईँको फ्याकल्टी मेम्बर्स अल्सो, हेड अफ द इन्स्टिच्युट अल्सो। त्यसले गर्दाखेरि अब यसको श्रेय त सबैलाई नै जान्छ। अन्त प्लस अब डिस्ट्रिक्टको जति पनि अब डिस्ट्रिक्ट मेजिस्ट्रेट डिसीदेखि लिएर गएको जति पनि उहाँको सहयोगी अफसरहरू हुनुहुन्छ, उहाँहरूको पनि यसमा तपाईँको एकदमै टिमवर्कको कुरा आउँछ। यो सबै मिलेर यो सक्सेस भएको हो, काम भएको हो, र यो पार्टिसिपेन्ट जुन प्रकारले आएको छ यो देख्दाखेरि हामीलाई खुसी लाग्छ। किनभने सिक्किममा अब इन्टरटेन्मेन्टको लागि अथवा कुनै पनि तपाईँको यो नेसनल अथवा स्टेट लेभलको फङ्सनहरू अरू छैन, र यो इन्डिपेन्डेन्स डे यहाँ त व्यापक रूपले राम्रोसँग नै मनाउँछ। सर, यो डिस्ट्रिक्ट भएर तपाईँ पहिलोचोटि यहाँनिर चिफ गेस्ट गराउनु भएको छ, र तपाईँलाई पहिलेको र अहिलेकोमा कति डिफ्रेन्स छ, अनि तपाईँले अहिलेको सरकारलाई धन्यवाद पनि दिनुभएको छ है, र पहिला किन भएन सर, अनि अहिले कसरी भयो यसको बारेमा? हजुर, मैले अघि पनि भने पहिला भएन अब के गर्नु होइन, पहिला भएन अब मैले अघि नै भनिहालेँ, कतिवटा उहाँहरूले तपाईँको कारण तपाईँको क्राइटेरिया अगाडि राख्नुभयो जनताको सामने। हामीले त्यतिखेर इलेक्सन अब यस्तो कुरोहरू मागहरू इलेक्सनको समय नै हुन्छ, हामीले इलेक्सनको समयमा 2014 हामी राखेको थियौँ, 2019 हामीले राख्यौँ, तर अब भएन, अब दोस्याउनु कसैलाई छैन, कसैलाई नराम्रो भन्नु छैन, त अहिले भयो, यसमा सबले स्वागत जनाएको छ, जनताले पनि स्वागत जनाएको छ, हामी जति पनि विधायकहरू छौँ, जो जति पनि हामी छौँ, हामी सबैले यसलाई सराहना गर्छौँ, राम्रो भएको छ, सरकारलाई हामी वर्तमान सरकारलाई हामी धन्यवाद दिन्छौँ। यो पाक्योङ एयरपोर्ट चाहिँ घरिघरि बन्द भएको चाहिँ अब के भन्नु, यो एउटा त वेदरले गर्दाखेरि होइन, अब यहाँको अब अल्टिच्युड, यहाँको टोपोग्राफी हेर्दाखेरि अब सबैलाई थाहा हुन्छ, अब यो रेनी सिजनमा मनसुनमा यहाँ अब चल्नु सक्दैन, त पछि अब जब यो फेरि वेदर चेन्ज हुन्छ, तपाईँको विन्टर सेसन सुरु हुन्छ, त्यहाँदेखि सुरु हुन्छ। सर, अन्तिम प्रश्न, सर तपाईँले जस्तो प्रकारले योपालिको खेलमा पनि है ओपन गर्ल्स साथै अन्डर 14 बोइजको खेलामा पनि तपाईँले स्पोन्सरसिप गर्नुभएछ है, यस विषयमा पनि तपाईँले के भन्न चाहनुहुन्छ? यो मेरो मकसद, मेरो एम्स एन्ड अब्जेक्ट एउटै हो, अहिलेको नानीहरूलाई चाहिँ खेलपट्टि हामीले रुचि दिनुपर्छ, नत्र भने त्यो पनि छैन भने चाहिँ हाम्रो नानीहरू तपाईँको नराम्रो कुरोतिर अग्रसर हुन्छ होइन, किनभने यो खेल पनि एउटा एजुकेसन हो, एजुकेसन मेन्टल्ली फिजिकल्ली होइन, तपाईँको एजुकेसनली होइन, हामी अगाडि बढ्छौँ, यो तपाईँको खेल पनि तपाईँको यो एजुकेसनमै आउँछ, यसले गर्दाखेरि हामीले हाम्रो नानीहरूलाई चाहिँ व्यापक तपाईँको खेलमा हामीले अगाडि बढाउनुपर्छ, किनभने पाक्योङबाट धेरैजना यस्तो भाइहरू छ जो चाहिँ इन्डियन सुपर लिगमा पनि पार्टिसिपेट गरेको छ, उनीहरू खेल्दैछ, त्यसबाट पनि तपाईँ प्रोत्साहन लिनु पऱ्यो नि होइन,